कमरेड नरबहादुर कर्मचारी अत्यन्त सरल इमानदार कुनै खालको दम्भ अहंकारबाट पूर्ण रूपले मुक्त सर्वहारा श्रमजीवी जनताको निम्ति सम्पूर्ण रूपले समर्पित एकजना त्यस्तो नेता हुनुहुन्थ्यो जसले एक वर्ष दुई वर्ष दस वर्ष बिस वर्ष मात्रै होइन पार्टी संस्थापनको प्रक्रियादेखि मृत्यु नहुँदासम्म निरन्तर वर्गको पक्षमा क्रान्तिको पक्षमा सिद्धान्तको पक्षमा लडी नै राख्नुभयो र उहाँले थुप्रै नयाँ पुस्ताका क्रान्तिकारीहरूलाई प्रशिक्षित उद्वेलित र प्रेरित गरि नै राख्नुभयो। त्यस्ता व्यक्तित्वहरू कमै हुन्छन्। कम्युनिस्ट आन्दोलनमा लाग्ने केही वर्ष सक्रिय हुने अनि त्यसपछि कुनै न कुनै रूपले विश्राम लिने प्रवृत्ति हामी धेरै देख्छौँ। तर कमरेड नरबहादुर कर्मचारी त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो जो जीवनको अन्तिम क्षणसम्म पनि सिद्धान्त निष्ठा क्रान्तिप्रतिको विश्वास क्रान्तिकारी स्पिरिटप्रति को लगाव कहीँ कतै थोरै पनि उहाँको टुटेन। मैले कमरेड नरबहादुर कर्मचारीलाई सम्झिँदा उहाँलाई संस्थापक नेताको रूपमा मात्रै होइन मेरो लागि चाहिँ एकजना अभिभावक असाध्य नजिकबाट सहयोग गर्ने प्रेरित गर्ने क्रान्तिको निम्ति आन्दोलनको निम्ति सकारात्मक वातावरण बनाउने अभिभावकको रूपमा मैले चिन्छु। किनकि त्यही कुम्बेश्वरमा कमरेड नरबहादुर कर्मचारीको घरकै अगाडि म पाँच छ वर्षसम्म बसेँ। त्यहाँ नरबहादुर कर्मचारीका परिवारका सदस्य पनि हुनुहुन्छ, भाइ हुनुहुन्छ, बुहारी हुनुहुन्छ, छोराछोरी सबै हुनुहुन्छ। उहाँहरू सबैको माया उहाँहरू सबैको सद्भावद्वारा पनि मैले नेपाली क्रान्तिलाई अगाडि बढाउने अझ भनियो भने मैले जति बेला विद्रोहको तयारी गर्दै थिएँ सम्पूर्ण तयारी यही कुम्बेश्वरमा बसेरै भयो। कमरेड नरबहादुर कर्मचारी र उहाँको परिवारका सदस्यहरूको सद्भाव माया प्रेमकै कारणले म प्रेरित भइ नै राखेँ। यद्यपि कमरेड नरबहादुर कर्मचारीको उमेर अवस्थाले उहाँ तुरुन्तै विद्रोहमा जान सक्ने स्थिति त थिएन, तर उहाँले मलाई त्यो प्रक्रियामा अगाडि बढ्न निरन्तर बिहानै बेलुका हामी जसरी सहकार्य गऱ्यौँ र उहाँले मलाई जसरी आफ्नो एउटा छोरा जस्तो गरिकन माया दिनुभयो, मेरो लागि कमरेड नरबहादुर कर्मचारी सामान्य औपचारिकताको मात्रै विषय छैन। उहाँलाई स्मरण गर्दा, उहाँलाई श्रद्धा प्रकट गर्दा, उहाँलाई सम्मान प्रकट गर्दा म आफै उहाँका ती दिनहरू अरू त छँदैछन्। अझ मैले विद्रोहको अन्तिम तयारी गर्दै गर्दाका पाँच छ वर्षका अवधि मलाई स्मरण हुन्छ। यस अर्थमा म हृदयदेखि उहाँलाई सम्मान प्रकट गर्न चाहन्छु। उहाँको सरलता, उहाँको इमान्दारी, उहाँको पारदर्शिता, उहाँको वात्सल्य प्रेम झल्कने व्यवहार यी सबै हामी सबैले शिक्षा लिनुपर्ने उहाँबाट प्रेरणा लिनुपर्ने विषयहरू हुन्। यो महिना कस्तो पर्थ्यो भने पार्टीका संस्थापक महासचिव कमरेड पुष्पलालको पनि यही महिनाको सात गते देहावसान भएको, अर्को संस्थापक नेता कमरेड नरबहादुर कर्मचारीको पनि फेरि यही महिनाको आज चाहिँ अवसान भएको एउटै पर्न गएछ। उहाँहरूले आफ्नो जीवनको सबभन्दा उर्वर समय युवा समयमा राणाशाहीका विरुद्ध त्यसको अत्याचारका विरुद्ध विद्रोहको झन्डा उठाउने सङ्कल्पसहित कम्युनिस्ट पार्टीको गठन गर्नुभयो र कमरेड नरबहादुर कर्मचारीले अझ मजदुर आन्दोलनको नेतृत्व गर्ने मुख्य जिम्मेवारी पाउनु भएको रहेछ र मजदुर आन्दोलनको नेतृत्व गर्दै चाहिँ अगाडि बढ्ने र निरन्तर निरन्तर हामी यो पछिल्लो चरणमा पार्टीभित्र देखा परेका वैचारिक सङ्घर्षहरू विभाजनहरू एकीकरणहरू यो सबै प्रक्रियाको प्रत्यक्ष
दर्शी पनि हुनुहुन्थ्यो कमरेड नरबहादुर कर्मचारी र हामीलाई जहिले पनि एकताको पक्षमा सही विचारको पक्षमा क्रान्तिकारी स्पिरिटको पक्षमा हामीलाई प्रेरित गरिरहनु हुन्थ्यो। उहाँले नेपालमा थुप्रै शान्तिपूर्ण र सशस्त्र सङ्घर्षका अनुभवहरू गर्नुभयो। पार्टी एकताका र विभाजनका थुप्रै तितामिठा अनुभवहरू पनि उहाँले सँगाल्नुभयो। तर जहिले पनि सही विचार र क्रान्तिकारी लाइनको पक्षमा उहाँले आफूलाई उभ्याइ नै राख्नुभयो र फेरि पार्टी एकता हुनुपर्छ, सबै कम्युनिस्टहरू एक हुनुपर्छ भन्ने मान्यतामा पनि कमरेड नरबहादुर कर्मचारीले दृढ रहनुभयो। उहाँले थुप्रै आरोह अवरोह हुँदै नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा भएको आफैले देखेर भोगेर जानुभयो र आज यदि उहाँ जीवित रहेको भए एउटा शक्तिशाली कम्युनिस्ट पार्टी गठन भएको र देशमा झन्डै दुई तिहाई जनमतको समर्थनद्वारा एउटा बलियो सरकार बनेको देख्दा सायद सर्वाधिक खुसी हुने पात्र मध्ये कमरेड नरबहादुर कर्मचारी नै हुनुहुन्थ्यो। अहिले जे भएको छ त्यसबाट उहाँ निकै नै उत्साहित हुनुहुन्थ्यो भन्ने मलाई लाग्छ। उहाँसँगको सामिप्यता, उहाँसँगका ती सबै अवसरहरू सम्झिँदा उहाँ पक्कै पनि जसरी कमरेड पुष्पलाल श्रेष्ठले नेपालमा सामन्तवादका विरुद्ध सङ्घर्षमा कम्युनिस्ट पार्टीको स्थापनामा विचार क्रान्तिकारी विचार अगाडि सार्ने प्रश्नमा जस्तो स्कुलिङ सुरु गर्नुभएको थियो, वास्तवमा कमरेड नरबहादुर कर्मचारी कमरेड पुष्पलालको सच्चा उत्तराधिकारीको रूपमै हुनुहुन्थ्यो र कमरेड पुष्पलालले जसरी सामन्ती तन्त्रका विरुद्ध, निरङ्कुश राजतन्त्रका विरुद्ध गणतन्त्रको पक्षमा मिल्न सक्ने जति सबै शक्ति मिलाएर संयुक्त आन्दोलनको जो परिकल्पना गर्नुभएको थियो र आफू निरन्तर त्यसमा टटिराख्नु भएको थियो, कमरेड नरबहादुर कर्मचारी पनि त्यसरी नै निरङ्कुश तन्त्रका विरुद्ध सामन्तवादका विरुद्ध मिल्न सक्ने जति शक्तिलाई मिलाउने कुरामा जहिले पनि आफ्नो ठाउँबाट प्रयासरत रहनुहुन्थ्यो। हुन त यही महिना फेरि नेपाली कङ्ग्रेसका नेता विश्वेश्वर प्रसाद कोइरालाको पनि अवसान भएको महिना पर्यो। कमरेड पुष्पलालले नेपाली कङ्ग्रेससँग कार्यगत एकता संयुक्त मोर्चा आवश्यक छ पञ्चायतका विरुद्ध राजतन्त्रका विरुद्ध भनेर लगातार भनिराख्दा र त्यसको ऐतिहासिक महत्त्व छ भन्ने कुरालाई लगातार जोड दिन रहँदा नेपाली कङ्ग्रेस र विश्वेश्वर प्रसाद कोइरालाले कहिल्यै पनि त्यसको महत्त्वलाई कमरेड पुष्पलालले, कमरेड नरबहादुर कर्माचार्य जस्ता नेताहरूले भनेको कुरालाई गहिरो गरी आत्मसात गर्न नचाहेको मात्रै होइन, बरु त्यसको विरोधमा नै खडा भएको इतिहास छ। तर तथ्यहरूले के प्रमाणित गर्यो, अन्तत पञ्चायतको अन्त्य सबै वामपन्थी र आफूलाई प्रजातन्त्रवादी भन्नेहरूको बिचको संयुक्त आन्दोलनले मात्रै सम्भव भयो, पञ्चायती निरङ्कुशताको अन्त्य भयो। इतिहासले र घटनाक्रमले कमरेड पुष्पलाल लगायतका संस्थापकहरूको मान्यतालाई नै प्रमाणित गर्यो। पछि नेपाली कङ्ग्रेसका गणेशमान सिंह जस्ता अलि विद्रोही नेताको नेतृत्व र वामपन्थीहरूको नेतृत्वमा संयुक्त रूपले आन्दोलनले मात्रै देशमा 30 वर्षे निरङ्कुशतालाई, निर्दलीयतालाई अन्त्य गर्यो। घटनाक्रमले अझ राम्रोसँग के प्रमाणित गर्यो भने हामी विद्रोहमा रहेका माओवादीहरू त्यति बेलाका र अनि 7 राजनीतिक दलहरूको बिचमा समझदारी गरेर सहमतिबाट आन्दोलन अगाडि बढाउँदा नै नेपालमा राजतन्त्रको अन्त्य र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा सम्भव भयो। फेरि पनि इतिहासले के प्रमाणित गर्यो भने मिल्न सक्ने जति शक्ति सबै मिलेर मात्रै नेपाली जनताको
मुख्य समस्यालाई समाधान गर्न सकिन्छ राजनीतिक रूपले पनि। आज हामी यो ठाउँमा छौँ, हामी कम्युनिस्ट पार्टीलाई एकताबद्ध गरेका छौँ, शक्तिशाली कम्युनिस्ट पार्टी छ, सरकार छ, र हामीले विकास र समृद्धिको एजेन्डालाई अगाडि सारेका छौँ र समृद्धिको यो एजेन्डा मार्फत सामाजिक न्याय सहितको समृद्धि र त्यो मार्फत समाजवादको यात्रा, समाजवादको आधार निर्माण गर्ने र नेपालमा मौलिक तरिकाले नयाँ विचारको विकास सहित समाजवादतिर अगाडि जाने कुरा हामीले गरेका छौँ। हामी अब समाजवादको यात्रामा छौँ, त्यसको तयारीमा छौँ र त्यसको निम्ति सामाजिक न्याय र समृद्धि अनिवार्य छ भनेर हामीले भनिराखेका छौँ। र यसो भन्दै गर्दा हामी हाम्रा संस्थापक नेताहरूले देखेको सपना, उहाँहरूले दिएको शिक्षालाई नै अनुसरण गरिरहेका छौँ। त्यसकारण कमरेड पुष्पलाल या कमरेड नरबहादुर कर्माचार्य निकै प्रतिकूल परिस्थितिमा, निकै अप्ठ्यारो जीवनको जोखिम र प्रतिक्रियावादी निरङ्कुश तन्त्रको दमन अत्याचारका विरुद्ध जसरी आजीवन सङ्घर्ष गरिरहनु भयो, तपाईँ हामी जीवितहरूको निम्ति एउटा चुनौती पनि हो यो। हामीले कमरेड नरबहादुर कर्माचार्यलाई श्रद्धा र सम्मान प्रकट गर्दै गर्दा हामी सबै उहाँहरूले जस्तै दुःख कष्ट गरेर बाँचिन्जेलसम्म जनताको पक्षमा, वर्गको पक्षमा, क्रान्तिको पक्षमा लागिराख्ने सक्छ कि सक्दैनौँ यो सवाल हामी सबैको अगाडि खडा हुन्छ र हामीले उहाँप्रति सच्चा श्रद्धाञ्जली गर्ने, सम्मान प्रकट गर्ने भनेको वास्तवमा उहाँहरू जस्तै आजीवन जीवनभर निरन्तर सिद्धान्त निष्ठा, क्रान्ति निष्ठा र वर्गप्रति र जनताप्रति इमान्दार भएर बाँच्ने सङ्कल्प गर्नु हो। मलाई चाहिँ हामी सबैले आज त्यही सङ्कल्प गऱ्यौँ भने नै र त्यही अनुसारको आचरण गऱ्यौँ भने नै कमरेड नरबहादुर कर्माचार्यप्रति सच्चा श्रद्धा र सम्मान प्रकट गरेको ठहरिनेछ। यसैको निम्ति सबैसँग अपिल गर्दै र मेरो आफ्नो तर्फबाट संस्थापक नेता कमरेड नरबहादुर कर्माचार्य मेरो लागि असाध्य नजिकबाट मलाई प्रेरित गर्ने एउटा अभिभावक समेतको सम्मान प्रकट गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।